युनिट 2 मा सजेस्टिङ, एडभाइजिङ एन्ड पर्सुएडिङ भन्ने टपिक्स रहेको छ। कसरी सल्लाह सुझाव दिएर मान्छेलाई कन्भिन्स गर्ने, कुनै पनि प्रब्लमहरुमा कसरी सल्लाह दिने, कसरी सुझाव दिने अनि कसरी यो काम गर्दाखेरि बेस्ट हुन्छ भनेर हामीले भन्ने, यो कुरालाई चाहिँ हामी के भन्छौं त? सजेस्टिङ, एडभाइजिङ एन्ड पर्सुएडिङ भनेर भन्छौं। यहाँ बुकमा थिंक एन्ड एक्ट भनेर क्वेशन दिएको छ। द इंग्लिश ल्याङ्ग्वेज इज वान अफ द मोस्ट वाइडली युज्ड ल्याङ्ग्वेज। अंग्रेजी भाषा अति प्रयोग गरिने भाषाहरूमध्ये एक हो। इट इज इक्वली पपुलर राउन्ड द वर्ल्ड रिगार्डलेस अफ जियोग्राफिकल डिफरेन्सेस। भौगोलिक भिन्नताका बावजुद यो विश्वभरि समान रूपमा लोकप्रिय छ। Why do you think the English language is so popular? अंग्रेजी भाषा यति लोकप्रिय छ भनेर तिमी किन ठान्छौ? List any 5 reasons behind the popularity of this language. यो भाषाको लोकप्रियताका पछाडि रहेका 5 वटा कारणहरू सूचीबद्ध गर भनेको छ। यसको एन्सर तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो किताबमा निमाज लेटर टु हर ब्रदर भन्ने पाठ रहेको छ। यहाँ भनेको छ, रिड द लेटर रिटर्न टु लाक्पा बाई हिज सिस्टर निमा एन्ड फाइन्ड आउट द एडभाइस एन्ड सजेसन्स सी हैज गिवन टु हिम। लाक्पालाई उसकी बहिनी निमाद्वारा लेखेको चिठी पढ र उनले उसलाई दिएको सल्लाह र सुझाव पत्ता लगाऊ भनेको छ। यहाँनिर दिएको छ, द रिभर डी फिल्ड Chester, UK, 20 April 2050. Dear Lakpa, I got your letter yesterday. मैले तिम्रो चिठी हिजो पाएँ। Thank you for telling me all about our parents and yourself. हाम्रा बुवा आमा र तिमी आफैको बारेमा सबै कुरा मलाई भनेकोमा तिमीलाई धन्यवाद छ। I am doing well here and thinking of returning home during लोसार। म यहाँ राम्रो गरिरहेको छु र लोसारको बेलामा घर फर्कने सोचिरहेको छु। I am excited to know that you want to improve your English. म जान्नलाई उत्सुक छु कि तिमी आफ्नो अंग्रेजी सुधार्न चाहन्छौ। I think you are very conscious about the importance of English as an international language. मलाई लाग्छ अन्तर्राष्ट्रिय भाषाको रूपमा अंग्रेजीको महत्त्वको बारेमा तिमी धेरै सचेत छौ। As you have asked me, I am giving you some suggestions on how you can perform better in the English language, both verbally and in the written form. तिमीले मलाई सोधेको हुनाले म तिमीलाई बोल्ने र लेख्ने दुवै रूपमा अंग्रेजी भाषालाई अझ राम्ररी तिमी कसरी प्रस्तुत गर्न सक्छौ भनेर केही सुझावहरू दिदै छु। You should always try to communicate in English with your English teacher and the friends. तिमीले सधैँ तिम्रो अंग्रेजी शिक्षक र साथीहरूसँग अंग्रेजीमा कुराकानी गर्ने प्रयत्न गर्नुपर्छ। Listening to radio programs in English could be an interesting way. अंग्रेजीका रेडियो कार्यक्रम सुन्नु चाखलाग्दो तरिका हुन सक्छ। Why don't you buy a radio for yourself and listen to such programs? तिमी आफ्नै लागि रेडियो किन किन्दैनौ र यस्ता कार्यक्रम सुन्दैनौ? For better pronunciation, copying people could be effective. राम्रो उच्चारणको लागि मानिसले बोलेको कुरालाई नक्कल गर्न प्रभावकारी हुन सक्छ। As you listen to any new word, you ought to repeat it. तिमीले कुनै नयाँ शब्दलाई सुन्ने बित्तिकै तिमीले यसलाई दोहोर्याउनुपर्छ। Using an English dictionary is another effective way to learn the language. शब्दकोश प्रयोग गर्नु भाषा सिक्ने अर्को प्रभावकारी तरिका हो। You had better buy a good English dictionary and use it. तिमीले एउटा अलिक राम्रो शब्दकोश किन्नुपर्छ र यसलाई प्रयोग गर्नुपर्छ। You know, my English was not that good when I was in Nepal. तिमीलाई थाहा छ जहिले म नेपालमा थिएँ मेरो अंग्रेजी त्यति राम्रो थिएन। But now I feel it's great. तर अहिले म महसुस गर्छु यो राम्रो छ। I have to speak it all the time. मैले जतिखेर पनि बोल्नुपर्छ। I picked up pronunciation and expressions
one by one मैले उच्चारण र अभिव्यक्ति एक एक गरेर लिए. How about thinking to the foreign tourists who come to visit our area? हाम्रो ठाउँमा भ्रमण गर्न आउने विदेशी पर्यटकहरूसँग कुराकानी गर्दा कस्तो हुन्छ? They will be happy to know about our village and its beauty from a student, and you would benefit with new English words and expressions. हाम्रो गाउँको बारेमा विद्यार्थीबाट यसको सुन्दरता जान्न पाउँदा उनीहरू खुसी हुनेछन् अनि तिमी नयाँ अंग्रेजी शब्द र अभिव्यक्तिहरूको लाभान्वित हुनेछौ. I have heard that the education related office in Nepal have been developing and distributing different audio visual materials on learning English. मैले सुनेको छु कि नेपालका शिक्षासँग सम्बन्धित कार्यालयहरूले अंग्रेजी सिक्ने बारेमा विभिन्न श्रव्य दृश्य सामग्रीहरूको तयार पार्ने र विवरण गरिरहेको छ. If I were you, I would talk to teachers about them too. यदि म तिमी हुन्थे भने म शिक्षकहरूसँग तिनीहरूको बारेमा पनि जानकारी गर्थे अथवा कुराकानी गर्थे. These materials, I guess, must have been developed considering the advised performance level of the Nepalese students. यी सामग्रीहरू मलाई लाग्छ तिमी नेपाली विद्यार्थीहरूको औसत प्रस्तुति तहलाई विचार गर्दै तयार गरिएको हुनुपर्छ. Would not it be better if you got some of them for your practice? यदि तिमीले आफ्नो अभ्यासको लागि केही तिनीहरूलाई पायौ भने अझ राम्रो हुँदैन र? Going through your letter, I can understand that you have a lot of knowledge on the importance of the English language. तिम्रो चिठी पढ्दै जाँदा म बुझ्न सक्छु कि तिमीसँग अंग्रेजी भाषाको महत्त्वको बारेमा प्रशस्त ज्ञान छ. I had like to add here that as a lingua franca, English has much more significance than what you have written. म यहाँ थप्न चाहन्छु कि सम्पर्क भाषाको रूपमा तिमीले लेखेको भन्दा अंग्रेजीको धेरै महत्त्व छ. You know, people can have better understanding and respect for each other only when they are able to communicate. तिमी जान्दछौ मानिसहरूको एक अर्का बीच अझ राम्रो समझदारी र सम्मान हुन सक्छ जब उनीहरू कुराकानी गर्न सक्छन्. Since the English language has been serving as an effective tool for communication worldwide, it helps people of different nationalities to understand each other's culture, values and sentiments. अंग्रेजी भाषा विश्वभरि सञ्चालनको लागि एउटा प्रभावकारी औजारको रूपमा सेवा गरिरहेको यसले विभिन्न राष्ट्रहरू भएका मानिसहरूका एक अर्काको संस्कृति, मूल्य र भावना बुझ्न सहयोग गर्छ. This way it serves as a powerful means to promote fertility that results in better relations among individuals, societies and countries. यसले भातृत्व प्रदर्शन गर्न एउटा शक्तिशाली उपायको रूपमा सेवा गर्दछ जुन व्यक्ति, समाज र देशहरूका बीचमा अझ राम्रो सम्बन्ध बन्दछ. These attributes definitely contribute to world peace. यी विशेषताहरूले निश्चित रूपमा विश्व शान्तिको योगदान दिन्छ. Hope I have been able to suggest on the ways you could improve your English language. आशा गर्छु तिम्रो अंग्रेजी भाषा तिमीले सुधार्ने तरिकाहरूमा म सुझाव दिन सक्षम भएको छु. As I come home, I will bring you some audio visual materials on how the native speakers use English. म घर फर्कदा रहिथाने वक्ताहरूले कसरी अंग्रेजी प्रयोग गर्छन् भन्ने केही श्रव्य दृश्यका सामग्रीहरू म तिम्रो लागि ल्याउने छु. That's all for now. अहिलेलाई यति नै. Looking forward to your next letter. तिम्रो अर्को पत्रको आशा गर्दै. Sincerely yours, तिम्रो निमा.
अब हामी एक्सरसाइज 1 मा हेर्छौं। यहाँ भनेको छ इनरिच योर भोकाबुलरी फ्रम द लेटर फाइन्ड द वर्ड्स व्हिच आर सिमिलर इन मिनिङ टु दिस वर्ड्स। चिठीबाट यी शब्दहरूसँग समान अर्थ हुने शब्दहरू पत्ता लगाऊ भनेको छ। शब्दहरू दिएको छ अवेयर, एक्ट परफर्म्ड, इन्ट्र्याक्ट, कमन ल्याङ्ग्वेज, क्वालिटिज, कम्पेनियनशिप दिएको छ। अब यसको सिमिलर चाहिँ के हुन्छ? अवेयर भनेको सचेत, यसको के हुन्छ? कन्सियन्स। एक्ट परफर्म्ड भनेको गरिएको कार्य, यसको के हुन्छ? परफर्मेन्स। इन्टरेक्ट भनेको अन्तरक्रिया, इन्टरेक्ट भनेको अन्तरक्रिया, यसको हुन्छ कम्युनिकेट। कमन ल्याङ्ग्वेज भनेको साझा भाषा, यसको हुन्छ लिङ्गुवा फ्रेङ्का। क्वालिटिज भनेको गुण, यसको हुन्छ अट्रिब्युट। र लास्टमा छ कम्पेनियनशिप भनेको मित्रता, यसको हुन्छ फ्रटर्निटी। त्यस्तै एक्सरसाइज 2 मा छ रिड एन्ड म्याच। म्याच द expressions under column A with their correct continuationship under B भनेको छ। अब A मा छ यो चाहिँ जोडा मिलाउने हो, कोलम A र कोलम B को जोडा मिलाऊ भनेको छ। A मा छ निमा एडभाइस, यसको चाहिँ जोडा मिलाउँदा के हुन्छ? लाक्पा टु युज इंग्लिश व्हाइल टकिङ टु फ्रेन्ड्स एन्ड हिज इंग्लिश टिचर हुन्छ। लाक्पा लिभ्स को चाहिँ जोडा मिलाउँदाखेरि यसको चाहिँ सही के हुन्छ भने समवेयर इन नेपाल हुन्छ। त्यसै गरी द इंग्लिश ल्याङ्ग्वेज को जोडा मिलाउँदाखेरि कुड हेल्प प्रोमोट बेटर रिलेसनशिप इन द वर्ल्ड हुन्छ। त्यसै गरी सम एजुकेसन रिलेटेड अफिस इन नेपाल को जोडा मिलाउँदाखेरि प्रोडक्ट एन्ड डिस्ट्रिब्युट अडियो भिजुअल मेटेरियल्स फर नेप्लिज स्टुडेन्ट्स हुन्छ। त्यसै गरी युजिङ अ डिक्सनरी अफ द टार्गेट ल्याङ्ग्वेज को जोडा मिलाउँदाखेरि कुड बी एन इफेक्टिभ वे टु लर्न द ल्याङ्ग्वेज हुन्छ। त्यस्तै एक्सरसाइज 3 मा छ ट्रू अर फल्स। स्टेट वेयर इज द फलोइङ सेन्टेन्सेस आर ट्रू अर फल्स। ए मा छ सिस्टर एडभाइजिङ एज आस्क्ड फर बाई हर ब्रोदर छ, यसको हुन्छ ट्रू। बी मा छ लाक्पा इज प्लानिङ टु भिजिट निमा ड्युरिङ लोसार छ, यसमा हुन्छ फल्स, यसको चाहिँ। सी मा छ द इंग्लिश ल्याङ्ग्वेज इज द ओन्ली इन्टरनेसनल ल्याङ्ग्वेज, यसमा चाहिँ फल्स हुन्छ। डी मा छ निमा सजेस्ट हर ब्रोदर दैट ही शुड नेभर यूज हिज नेटिभ ल्याङ्ग्वेज, यसमा हुन्छ फल्स। ई मा छ कम्युनिकेटिङ द टार्गेट ल्याङ्ग्वेज हेल्प्स बिल्ड अप म्याट्री ओभर इट, यसको हुन्छ ट्रू। लास्टमा छ लभ फर्टर्निटी and respect for others are some of the qualities of humanity, यसको हुन्छ true। क्वेशन नम्बर 4 मा छ read and answer. Read the letter again answer this question भनेको छ। ए मा छ where and when was this letter written, यो चिठी कहाँ र कहिले लेखिएको थियो भनेको छ। यसको एन्सर हुन्छ this letter was written at the river Deerfield, Chester, UK on 21 April 2015 मा लेखेको छ हुन्छ। क्वेशन नम्बर बी मा छ as suggested in the letter what are some of the ways to improve English, do you apply any of the ways personally, पत्रमा सुझाए अनुसार अंग्रेजी सुधार्ने केही तरिकाहरू के हुन्, के तिमी व्यक्तिगत रूपमा कुनै तरिकाहरूको प्रयोग गर्छौ भनेको छ। यसको एन्सर हुन्छ as suggested in the letter the following are some of the ways to improve English: communicating in English with one's teacher and the friends, listening to radio programs in English, copying people could be effective for better pronunciation, new words should be respected, using an English dictionary would be an effective way to learn the language, etc. क्वेशन नम्बर सी मा छ according to Nima what is an interesting way of learning English, निमाका अनुसार अंग्रेजी सिक्ने चाखलाग्दो तरिका के हो भनेको छ। यसको एन्सर हुन्छ according to Nima listening to radio program in English is an interesting way of learning English हुन्छ। क्वेशन नम्बर डी मा छ how does the writer feel about her own performance in the English language, लेखक अंग्रेजी भाषामा उनको आफ्नै प्रस्तुतिको बारेमा कस्तो महसुस गर्छिन् भनेको छ। यसको एन्सर हुन्छ द राइटर फिल्स ग्रेट अबाउट हर ओन परफर्मेन्स इन द इंग्लिश ल्याङ्ग्वेज बट इट वाज नट दैट गुड व्हेन सी वाज इन नेपाल।
क्वेशन नम्बर ई मा छ when will Nima come home and what will she bring for her brother? निमा कहिले घर आउने छिन् र उनले आफ्ना भाइको लागि के ल्याउने छिन् भनेको छ। यसको एन्सर हुन्छ निमा will come home during 8 Losar and she will bring some audio visual materials on how the native speakers use English for her brother. Question number F मा छ which of the ways suggested by Nima do you prefer? Why do you think so? भनेको छ निमाद्वारा सुझाइएका कुन तरिकालाई तिमी मन पराउँछौ, तिमी किन यस्तो ठान्छौ भनेको छ। यसको एन्सर हुन्छ I prefer the following ways suggested by Nima. Why don't you buy a radio for yourself and listen to such programs? You had better buy a good English dictionary and use it. Listening to the radio gives us the natural way of speaking language. We can understand and know how native speakers pronounce words. A good English dictionary gives us many information related to words. Its repetitions helps us to understand the information. यहाँ भन्दा तलतिर भनेको छ put into practice. Nima has suggested our brother do different things to help him improve his English language. निमाले आफ्नो भाइलाई उसको अंग्रेजी भाषा सुधार्न, उसलाई सहयोग गर्न विभिन्न चीजहरू गर्न सुझाएकी छिन्। Some people may like to learn your native language. केही मानिसहरू तिम्रो मातृभाषालाई सिक्न मन पराउँछन् होला। Prepare a list of any 5 activities that will help them to learn your language better and read them out in the forms of suggestions. कुनै 5 वटा क्रियाकलापहरूको सूची तयार पार जसले उनीहरूलाई तिम्रो भाषा अझ राम्ररी सिक्न र सुझाउनको रूपमा उनीहरूलाई पढ्न सहायता मिल्नेछ भनेको छ। You may begin. तिमीले सुरु गर्न सक्छौ। यहाँबाट केबाट सुरु गर्न सक्छौ? My native language ... If you want to learn it, you should ... You had better भनेर भनेको छ। यहाँ लेखिएको भनेको छ। अब यहाँ लेखिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। ग्रामर practice को A नम्बरमा छ read this concluding line of the letter and pick out the preposition used. चिठीको यी समापन हरफहरू पढ र प्रयोग गरेका नामहरू टिप भनेको छ। यहाँनेर छ यो हरफहरू पढेर तपाईहरुले यहाँनेर नाम योगीहरू टिप्न सक्नुहुन्छ। नाम योगीहरू छ कुन छ? to, on छ, for छ, to छ। त्यसै गरी B मा छ fill in the blanks with one of the preposition you have picked up. तिमीले टिपेका नामयोगीहरू मध्ये एउटाले खाली ठाउँ भर भनेको छ। 1 मा छ I was born ... Monday भनेको छ। यसमा चाहिँ I was born on Monday हुन्छ किनकि यो चाहिँ बारको नामसँग चाहिँ के हुन्छ? on लाग्ने, on को प्रयोग हुन्छ। क्वेशन नम्बर 2 मा छ we don't go ... school on Saturdays. यसमा चाहिँ हुन्छ we don't go to school on Saturdays हुन्छ। गन्तव्य देखाउनका लागि to को प्रयोग गरिन्छ। नम्बर 3 मा छ it is small map ... Nepal. यसमा हुन्छ it is a small map of Nepal. सम्बन्ध बुझाउन of को प्रयोग गरिन्छ। अब हामी स्टडी टाइममा प्रिपोजिसन स्टार्ट गर्दै छौं। बिफोर we start यहाँ बुकमा हेरौं के भनेको छ। Prepositions are single words or group of words such as at, on, in front of, out of, etc. used before a noun or pronoun to show place, position, time or method. Preposition भनेको single word अथवा group of word हो। यो single word पनि हुन्छ र group of word पनि हुन्छ। कुनै पनि कामहरु कसरी भइरहेको छ, कुन टाइममा कुन प्लेसमा भइरहेको छ भनेर डेनोट गर्नुका लागि हामी
यो युज गर्छौं। प्रिपोजिसन को युज एकदमै धेरै हुन्छ, तर हाम्रो लेभललाई कति चाहिन्छ हामी त्यो मात्र स्टडी गर्छौं। ए नम्बरमा लेखेको छ स्टडी द पिक्चर्स एन्ड द युज अफ प्रिपोजिसन। ए नम्बरमा चाहिँ यहाँ त्यहाँ भन्दा तलतिर पिक्चर दिएको छ। पिक्चर 1 मा लेखिएको छ, त्यहाँ तल पिक्चर पनि दिएको छ। त्यसैले 1 नम्बरमा लेखेको छ इन टु शो समथिङ कम्प्लिटली इनसाइड समथिङ अर इन एन एरिया अफ बाउन्ड्रिज। प्रिपोजिसन इन भनेर हामीले कतिखेर युज गर्छौं भने जब कुनै पनि बाउन्ड्रिज भित्रको अथवा एरिया कभर गरेको ठाउँलाई बताउँछ, भित्र भन्दाखेरि चाहिँ प्रिपोजिसन इन को प्रयोग गर्छौं। जस्तै वी आर इन द क्लास। किताबको एक्जाम्पलमा छ द बल इज इन द बक्स। बल बक्स भित्र छ। अर्को एक्जाम्पल छ द क्याटल आर इन द फिल्ड। यी गाई वस्तुहरू चाहिँ कहाँ छन् त? फिल्डमा छन्। फिल्ड पनि एउटा सर्टेन एरिया हो। एरिया भित्र छन् भन्दाखेरि हामी के को युज गर्छौं त? इन को युज गर्छौं। त्यस्तै गरी 2 मा छ अन। 2 मा चाहिँ के छ? अन छ। अन मा के भनेको छ भने टु शो समथिङ अन द सर्फेस अफ समथिङ अर टु शो समथिङ अन अ लाइन। कुनै पनि चीज सतहमा छ भनेर देखाउनलाई अन को युज गर्ने अथवा अन को युज गर्नुपर्छ। इन भनेको भित्र भयो। अन भनेको चाहिँ के हो त? माथि। अन भनेको चाहिँ माथि हुन्छ। जस्तै एउटा बुक माथि हामीले डस्टर राख्यौं। वेयर इज द डस्टर भन्दाखेरि चाहिँ के भन्नुपर्छ? अथवा के हुन्छ वेयर इज द डस्टर भन्दाखेरि इट इज अन द बुक। यो चाहिँ सतह माथि भयो। सतह भन्दा माथि देखिनेलाई अन भन्नुपर्छ। किताबको एक्जाम्पलमा द भेज हैज बीन पुट अन द टेबल। फुलदान टेबल माथि छ। अर्को एक्जाम्पल बुटवल इज अन द ईस्ट वेस्ट हाईवे। बुटवल माथि चाहिँ पूर्व पश्चिम हाईवे छ। त्यस्तै 3 नम्बरमा छ 8। 8 मा के भनेको छ भने टु शो द लोकेसन अफ समथिङ एट अर नियर अ पोइन्ट अन द म्याप। कुनै पनि ठाउँलाई हामीले डोनेट गर्दाखेरि हामी एट को युज गर्छौं। आई एम एट स्कुल। म स्कुलमा छु। स्कुल चाहिँ एउटा के भयो? ठाउँ हो। कुनै पनि ठाउँको लोकेसन भन्दाखेरि चाहिँ हामी एट को युज गर्छौं अथवा एट को युज गरिन्छ। किताबको एक्जाम्पलमा आई मिट हिम एट द एयरपोर्ट। म उसलाई एयरपोर्टमा भेट्छु। हामीलाई किताबमा 3 वटा मात्र एक्जाम्पल दिएको छ। किताबको 4 नम्बरमा छ लुक एट द एरोज एन्ड सी हाउ इन्टु अन आउट अफ अफ अनटु राउन्ड एन्ड अन्डर आर युज। अब इन्टु र आउट अफ लाई हामी हेर्छौं। इन्टु र आउट अफ ले मोमेन्टलाई देखाउँछ। जब हामी कहीँ जान्छौं, जस्तै आई एम गेटिङ इन्टु द क्लासरुम। अगाडिपट्टि हिँड्नु भयो, मोमेन्ट भयो हो। अगाडिपट्टि हिँड्दाखेरि चाहिँ के भयो? मोमेन्ट भयो। मोमेन्ट भयो भने चाहिँ के हुन्छ? इन्टु हुन्छ। द कार इज गेटिङ इन्टु द हाउस। गेटबाट भित्र छिरिरहेको छु इन्टु हो। गेटबाट भित्र छिरिरहेको छु भन्दाखेरि के हुन्छ? इन्टु हुन्छ। तपाई क्लासमा भित्र छिर्दै हुनुहुन्छ भने पनि के हुन्छ? इन्टु हुन्छ। अब आउट अफ भनेको चाहिँ ठ्याक्कै इन्टु को अपोजिट हो। इन्टु भनेको भित्र जानु, आउट अफ भनेको चाहिँ के हुन्छ? बाहिर जानु भन्ने हुन्छ। त्यसै गरी अब अर्को छ अनटु। यो अनटु भनेको पनि मोमेन्ट नै हो। कुनै कुरा मोमेन्ट भएर कुनै पनि कुरा मोमेन्ट भएर माथि आयो। ही थ्यू बल अनटु माई बुक।
जस्तो उसले बल फाल्यो, बल फाल्दाखेरि मेरो बुकमा आएर उफ्रियो भनेपछि त्यो के भयो त? अन भयो, अन्टु भयो। द क्याट जम्प अन्टु द टेबल। क्याट चाहिँ हाम फालेर टेबलमाथि आयो। केही कुरा माथिबाट आएर बस्दा अन्टुको प्रयोग गरिन्छ। त्यस्तै गरी अर्को छ अफ, ओएफएफ अफ। अफ भनेको पर लैजानु हो। गेट अफ द क्यामेरा, गेट अफ द बोर्ड भन्दा हामी अफको प्रयोग गर्छौं। हामी गाडीबाट झर्छौं, वी गेट अफ द बस। अफ भनेको ओर्लिनु अथवा पर हट्नु अथवा पर हट्ने कामलाई बुझिन्छ। अफ युज गर्दा अगाडि भर्बको पनि प्रयोग गरिन्छ। फर एक्जाम्पल, वी गेट अफ द बाइक। त्यस्तै गरी अर्को छ एक्रॉस। एक ठाउँबाट अर्को ठाउँमा तर्ने काम अथवा पारी जाने कामलाई चाहिँ के हुन्छ? हामी अक्रॉसको युज गर्छौं। फर एक्जाम्पल, आई केम अक्रॉस द रिभर। मैले खोला पार गरेर पारी आएँ। मैले रोड पार गरेर पारी आएँ अथवा पारी गएँ। एउटा कुनाबाट अर्को कुनामा अथवा एउटा दिशाबाट अर्को दिशामा जाँदाखेरि एक्रॉसको युज गरिन्छ। फर एक्जाम्पल, आई केम एक्रॉस द क्लासरूम। त्यस्तै गरी अर्को प्रिपोजिसन छ बिट्विन। बिट्विन भनेको दुईजना बीचको भनेर जनाइन्छ। फर एक्जाम्पल, जस्तै दुईवटा मार्करको बीचमा एउटा पेन छ। द पेन इज बिट्विन द मार्कर। दुईजना बीचको भन्दाखेरि के को युज गर्छौं हामी? बिट्विनको युज गर्छौं। त्यस्तै गरी अर्को छ ओभर। केही कुराको ठिक्क माथि हुँदा ओभरको युज गरिन्छ। फर एक्जाम्पल, द मार्कर इज ओभर माई हेड। मार्कर चाहिँ ठिक मेरो टाउको माथि छ। बुकको ठिक माथि, केही सामानको ठिक माथि हुँदा ओभरको युज गरिन्छ। त्यस्तै गरी अर्को छ अन्डर अथवा ओभर, अन्डर। त्यस्तै अर्को के छ? अन्डर छ। ओभरको अपोजिट केही सामानको ठिक्क तल भन्दा अन्डरको युज गरिन्छ। भर्टिकल्ली तल हुनुपर्छ। फर एक्जाम्पल, द मार्कर इज अन्डर द टेबल। मार्कर चाहिँ टेबल मुनि छ। त्यस्तै गरी अर्को प्रिपोजिसन छ अराउन्ड अथवा राउन्ड। राउन्ड भने पनि एउटै हो। घुमेर आउने काममा चाहिँ के हुन्छ? अराउन्ड अथवा राउन्डको युज गरिन्छ। फर एक्जाम्पल, आई मुभ राउन्ड द क्लास। कुनै पनि पार्टिकुलर ठाउँको वरिपरि घुम्नु राउन्ड हो। त्यस्तै गरी अर्को प्रिपोजिसन छ थ्रु। सुरुङ, जंगल, कोठा जस्ता स्थानको एक छेउबाट पसेर अर्को छेउबाट निस्केको देखाउन थ्रुको प्रयोग गरिन्छ। फर एक्जाम्पल, ही वेन्ट टु द टाउन थ्रु द जंगल। अन्तिममा छ टुवार्ड्स। कुनै गन्तव्यतर्फ अथवा गन्तव्यतिर भन्ने अर्थमा टुवार्ड्सको प्रयोग गरिन्छ। फर एक्जाम्पल, दे वेयर गोइङ टुवार्ड्स द माउन्टेन। बुकमा बी नम्बरमा भनेको छ कम्प्लिट द फलोइङ सेन्टेन्सेस चुजिङ वान अफ द प्रिपोजिसन्स फ्रम द बक्स बिलो। तलको कोठाबाट नामयोगीहरू मध्ये एकवटा छान्दै निम्न वाक्यहरू पूरा गर भनेको छ। बक्समा दिएको छ अन, एट, इन, अफ, थ्रु, बिट्विन, इन्टु, अन्डर, राउन्ड, एक्रॉस, टुवार्ड्स एन्ड ओभर भनेर दिएको छ। हामीले यी प्रिपोजिसनहरू कस्तो कस्तो स्थितिमा वा अवस्थामा प्रयोग हुन्छन् भनेर माथि हेरिसकेका छौं। त्यही अनुसार तलका वाक्यहरू प्रिपोजिसन युज गरेर पूरा गर्छौं। क्वेशन नम्बर 1 मा छ द चिल्ड्रेन आर प्लेइङ द ग्राउन्ड द ब्याक अफ द हाउस भनेको छ। अब यहाँ चाहिँ द चिल्ड्रेन आर प्लेइङ इन हुन्छ किनकि यहाँ चाहिँ एसी एरिया भित्र जनाउँछ हो। इन द ग्राउन्ड एट द ब्याक अफ द हाउस हुन्छ, लोकेसन पनि जनाएको छ हो। क्वेशन नम्बर 2 मा छ डट माई क्लासरूम आई अलवेज सी डट फुलमती एन्ड रूपमती भनेको छ। यसमा चाहिँ क्लासरूम भनेपछि माई क्लासरूम भित्र हुन्छ हो। इन माई क्लासरूम आई अलवेज सिट फुलमती एन्ड रूपमती भनेपछि बिट्विन हुन्छ, दुईजना बीच हो। बीच भएकाले बिट्विन फुलमती एन्ड रूपमती हुन्छ। क्वेशन नम्बर 3 मा छ द प्रिसनर स्क्यापर्ड द न्यारो ओपनिङ द बाउन्ड्री वाल भनेको छ। यसमा चाहिँ के हुन्छ? अर्को ठाउँबाट भन्नेपछि थ्रु हुन्छ। द
prisoner escaped through the narrow opening on boundary wall हुन्छ हो on चाहिँ माथि हो के माथि wall माथि भनेको छ 4 नम्बरमा छ as the students were getting the room the head teacher told them to come him भनेको छ यसमा चाहिँ as the students were getting भनेपछि in classroom भित्र getting in the room हुन्छ हो भित्र भएकाले in the room the head teacher told them to के हुन्छ एउटा गन्तव्य देखाले towards him हुन्छ है त्यसैगरी 5 नम्बरमा छ going the field will take much shorter time than going it but you may fall because the ground is rather simply the middle of the field भनेको छ यसमा चाहिँ के हुन्छ भने going through अथवा across हुन्छ एक ठाउँबाट अर्को ठाउँमा हो the field will take a much shorter time than going के हुन्छ round हुन्छ घुमेर आउनु round it but you may fall over हुन्छ माथिबाट के हुन्छ because the ground is rather slippery in the middle of the field हुन्छ in हुन्छ है त्यसैगरी किताबमा put in practice भनेर here is a story of a camel and a jackal यहाँ ऊँट र स्यालको एउटा कथा छ supply the missing prepositions in it and copy it out under the little title भनेको छ the camel and the jackal यसमा छुटेका नामयोगीहरु भर र ऊँट र स्याल शीर्षकमा उतार भनेको छ यहाँ खाली ठाउँ भएको छ त्यहाँ प्रिपोजिसनहरु भर्नु पर्ने हुन्छ माथि जसरी यो खाली ठाउँमा तपाईहरुले प्रिपोजिसन यसरी भर्नु भएको थियो त्यसरी नै यहाँनेरि यो खाली ठाउँमा प्रिपोजिसन भर्न सक्नुहुन्छ हामीले यहाँनेरि तपाईहरुलाई यो प्रिपोजिसन भरेको पुरा देखाएका छौं तपाईहरुले हेर्न सक्नुहुन्छ त्यसैगरी स्टडी टाइममा ए मा छ लिसनिङ टु द रेडियो मटेरियल एन्ड चुज द बेस्ट एन्सर श्रव्य सामग्री सुन र सर्वोत्कृष्ट उत्तरहरू छान भनेको छ यो तपाईहरुले अडियो सुनेर सल्भ गर्नु होला हामीले यहाँ यसरी गरेका छौं तपाईहरुले हेर्न सक्नुहुन्छ त्यस्तै नम्बर बी मा लिसन एन्ड राइट ट्रू फर द ट्रू स्टेटमेन्ट एन्ड फल्स फर द फल्स वान सुन र ठीक भनाइको लागि ट्रू र बेठिक भनाइको लागि फल्स लेख भनेको छ यो पनि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ त्यस्तै पुट इन्टु प्र्याक्टिस भनेर लिसन टु अ रिलिजियस प्रोग्राम्स अन अ रेडियो अर टेलिभिजन रेडियो वा टेलिभिजनका धार्मिक कार्यक्रम सुन नोट डाउन अ फ्यू आइडियाज अफ द प्रोफेट द स्क्याप्स एन्ड कन्वे देम टु योर फ्रेन्ड्स धर्म ग्रन्थ उपदेश का केही विचारहरू सार र टिप तिनीहरू आफ्ना साथीहरूलाई सुनाऊ भनेको छ यहाँको हेरेर तपाईहरुले आफ्नो साथीहरूलाई सुनाउन सक्नुहुन्छ We are going to learn how to suggest in English. कसरी सजेसन गर्ने भनेर हामी इंग्लिशमा सिक्छौं स्टडी टाइमको ए मा 5 वटा स्ट्रक्चर दिएको छ 1 मा छ if I were you, I would plus v1 I would plus v1 यस्तै 2 मा छ why don't you plus Bob question mark त्यस्तै 3 मा छ you should or us to plus Bob question mark त्यस्तै 4 मा छ you would better plus Bob त्यस्तै 6 मा छ how about plus bing question mark हामीले ग्रेड 9 मा यो 5 वटा स्ट्रक्चर राम्रोसँग सिक्यौं भने साथीलाई और रिलेटिभलाई साथीलाई अथवा साथ रिलेटिभलाई परेको बेलामा सजेसन दिन सक्छौं अब यहाँ 1 मा हेर्नुस् त इफ भनेको छ जस्तो
यहाँ 1 मा हेर्नुस् त के भनेछ इफ आई वेयर के छ यु कमा आई वुड प्लस भब भनेको छ हो। जस्तो मैले भने मलाई एकदमै पेट दुखिरहेको छ हो, मलाई एकदमै पेट दुखिरहेको छ, पेन इज स्टोमच। कसैले भन्नु होला हट वाटर, कसैले भन्नु होला टेक मेडिसिन, कसैले भन्नु होला कन्सर्न डक्टर, कसैले भन्नु होला टेक अ रेस्ट। सबैजनाले आफ्नो तरिकाले सजेस्ट गर्नुहुन्छ। अब स्ट्रक्चर 1 मा छ इफ आई वेयर यु कमा आई वुड टेक हट वाटर। तिम्रो ठाउँमा म भएको भएदेखि तातो पानी खान्थे हो, यसरी सजेस्ट गर्ने। स्ट्रक्चर 2 मा छ व्हाई डोन्ट यु प्लस भब छ। यसमा व्हाई डोन्ट यु टेक मेडिसिन, तिमी किन औषधि खाँदैनौ, औषधि खायो भने चाँडो निको हुन्छौ हो, यसरी सुझाव दिने। त्यसै गरी स्ट्रक्चर 3 मा छ यु शुड अर अट टु प्लस भब। शुड अथवा अट टु चाहिँ दुवै एउटै हो। यु शुड कन्सल्ट द डक्टर, यु शुड के हुन्छ कन्सल्ट द डक्टर। स्ट्रक्चर 4 मा छ यु वुड बेटर भब, यु वुड के छ बेटर प्लस भब छ। यसमा यु वुड बेटर टेक अ रेस्ट, काम गर्न छोडेर रेस्ट गरेर त ठिक हुन्छ हुन सक्छ भनेर सजेसन दिएको छ। स्ट्रक्चर 5 मा छ हाउ अबाउट प्लस VING छ। एकदमै कम मान्छेले यो स्ट्रक्चरको चाहिँ युज गर्ने गर्दछन्। हाउ अबाउट टकिङ हट वाटर, मेरो सल्लाह मान्छौ तातो पानी खाएर न, मेरो सल्लाह मान्छौ भने तातो पानी खाएर न भनेर सजेसन दिएको छ। कुनै पनि प्रब्लम सोलुसनलाई गर्नका लागि चाहिँ हामीले यी 5 वटा स्ट्रक्चर युज गरेर सजेस्ट गर्न सक्छौं। त्यसै बुकको ए नम्बरमा पनि यिनै स्ट्रक्चर युज गरेर यहाँनेर सजेस्ट गरेको तपाईहरुले देख्न सक्नुहुन्छ। बी नम्बर भनेको छ वर्क इन पेयर्स एन्ड प्ले द रोल अफ A and B and C and D रेस्पेक्टिभली। दुईजना भएर काम गर र A अनि B अनि C र D को भूमिका क्रमशः निभाऊ। यु क्यान स्वप योर रोल्स फर फ्युचर प्र्याक्टिस। अरु अभ्यासहरुको लागि तिमीले आफ्नो भूमिका परिवर्तन गर्न सक्छौ भनेको छ। त्यो यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसैगरी अर्को छ पुट इन प्र्याक्टिस को ए नम्बरमा छ युज द क्लज गिवन एन्ड ह्याभ सिमिलर कन्भर्सेसन एज एबभ इन पेयर्स भनेको छ। दिएका संकेतहरु प्रयोग गरेर दुईजना भएर साथी माथिको जस्तै समान कुराकानीहरु गर भनेको छ। यो पनि तपाईहरुले यहाँनेर हेर्न सक्नुहुन्छ। त्यसै बी नम्बरमा छ यु ह्याभ द फलोइङ प्रब्लम्स एन्ड योर फ्रेन्ड गिव्स यु सजेसन। तिमीसँग निम्न समस्याहरु छन् र तिम्रो साथीले तिमीलाई सुझावहरु दिन्छन्। यु वर्क इन पेयर्स एन्ड ह्याभ ट्रु कन्भर्सेसन। जोडी भएर काम गर र सही कुराकानी गर भनेको छ। यो मैले अगाडि सिकाइसकेको छु। जम्मा 5 वटा फर्मुलाहरु छन्। ती फर्मुलाहरु युज गरेर तपाईहरुले गर्न सक्नुहुन्छ। यहाँनेर मैले गर्दिएको छु हेर्नु होला। त्यसैगरी सी को पनि तपाईहरुले यहाँनेर हेर्न सक्नुहुन्छ। त्यसै यहाँनेर पुट इन टु प्र्याक्टिस भनेर ए नम्बरमा छ इमेजिन दैट यु आर मिस अधिकारी। कल्पना गर कि तिमी सुश्री अधिकारी हौ। राइट अ रिप्लाई इमेल टु किरण थापा मगर गिभिङ हिम अल द इन्फर्मेसन ही हैज आस्क्ड फर। किरण थापा मगरले मागेका सबै जानकारी उसलाई दिँदै एउटा इमेलमा जवाफ लेख। युज द फर्मेट एज इन द मोडल इमेल। नमुना इमेल भए जस्तै रूपरेखाको प्रयोग गर भनेको छ। सुरुमा टु लेखेर इमेल एड्रेस लेख्ने, त्यसपछि सब्जेक्ट लेख्ने अनि कसलाई सम्बोधन गर्ने डियर मगरलाई हो, एकजना कसलाई सम्बोधन गर्ने हो त्यसलाई लेख्ने। त्यसपछि बीचमा के कुराहरु गर्ने हो त्यो लेख्ने र अन्तिममा बेस्ट रिगार्ड अथवा कसले लेख्ने लेटर इमेल कसले पठाउने उसको नाम अथवा इमेल एड्रेस पठाएर हामी यसरी इमेल लेख्न सक्छौं।
क्वेसन नम्बर बी मा छ इमेजिन दैट यू आर लिभिङ अलवेज फ्रम होम। कल्पना गर कि तिमी घरबाट टाढा बसिरहेका छौ। योर सिस्टर एट होम इज रादर कन्फर्म अबाउट फुड वर्क एन्ड रेस्ट एन्ड स्पोलिङ अर हेल्थ। तिमी घरमा बसेकी बहिनी खाना काम र आरामको बारेमा अलिक निश्चित छन् र आफ्नो स्वास्थ्य बिगारिरहेकी छिन्। राइट हर अ पर्सुएसिभ लेटर टेलिङ हर हाउ सी क्यान इम्प्रुभ हर हेल्थ। उनले आफ्नो स्वास्थ्यलाई कसरी सुधार्नुपर्छ भन्दै उनलाई एउटा मनाउने चिठी लेख भनेको छ। चिठी लेख्दाखेरि हामीले राइट साइडमा एड्रेस लेख्नुपर्छ अथवा राइट साइडमा डेट लेख्नुपर्छ। त्यहीँनिर एड्रेस लेख्दा पनि भयो। कडा भित्ता काकर भित्ता 24 अप्रिल 2016 छ यहाँनिर। त्यसपछि सम्बोधन कसलाई गर्ने डियर विदिशा हो सम्बोधन गर्ने। बीचमा भनेको हामीले के कुरा छाउने हो के कुरा लेख्ने हो के का बारेमा लेख्ने हो त्यो कुरा लेख्ने र अन्तिममा कसले पत्र लेख्ने हो उसको नाम लेख्नु पर्दछ। तपाईहरुले यहाँनिर यो लेटर हेर्न सक्नुहुन्छ।